नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ धर्मदेशना लिएर। र हरेक दिन चाहिँ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले विशाखा उपासिकाको पूर्वाराम विहार यानी कि महादान गरिएको विषयलाई उल्लेख गर्दा गर्दै अलिकति प्राविधिक गडबडीको कारणले गर्दाखेरि केही छोटो देशना हुन गयो र आजको देशनालाई त्यही देशनाबाट जोड्दै भगवान बुद्ध सम्बन्धित भएका विषयवस्तुहरूलाई अगाडि बढाउने क्रममा विशाखा उपासिका भगवान बुद्धको अग्रश्राविकाको रूपमा रहेका उपासिका, जसले भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई 27 करोड खर्च गरेर पूर्वाराम विहार दान गर्नुभयो। र त्यो पूर्वाराम विहार दान गर्दाखेरि जुन भगवान बुद्धसँग सम्बन्धित भएको घटनालाई पनि जोड्नु आवश्यक हुन्छ कि जुन बेला भगवान बुद्ध सामुन्ने विशाखा उपासिकाले भिक्षु महासंघलाई चढाइसकेको अर्पण गरिसकेको महालता प्रसाद धनको मूल्यको रूपमा 9 करोड लिएर भगवान बुद्धलाई प्रार्थना गर्न आउनुभयो। भगवान शास्ता, मैले भिक्षु संघलाई परित्याग गरिसकेको यो गहनाको यति मूल्य छ भन्दै भगवान बुद्धलाई मूल्य चढाउन आउनु भएको थियो। त्यति बेला भगवान बुद्धले विशाखा उपासिकाले भन्नुभएको थियो, हे विशाखा, अहिले श्रावस्ती नगरमा थुप्रै भिक्षुहरू छन्। ती भिक्षुहरूको लागि बसोबास गर्नको निमित्त पूर्वपट्टिमा, पूर्व दिशामा एउटा विहार भएको भए बेस हुन्थ्यो भनेर भगवान बुद्धले विशाखा उपासिकालाई आज्ञा गरिन्। त विशाखा उपासिकाले भगवान बुद्धको आशय बुझ्ने बित्तिकै, जसले जे आवश्यक हुन्छ बुद्ध प्रमुख भिक्षु संघ र शासनको लागि जस्तो जस्तो आवश्यक हुन्छ त्यस्तै त्यस्तै प्रकारको दान गर्ने मनसा लिएर श्रद्धा व्यक्त गरेकी उपासिकाले भगवान बुद्धले पूर्वपट्टि एउटा विहार भए बेस हुन्थ्यो, श्रावस्ती नगरमा थुप्रै भिक्षुहरू छन् भन्ने मनसा व्यक्त गर्ने बित्तिकै विशाखा उपासिकाले, त्यसो भए ठिक छ भगवान शास्ता, मेरो लागि यो अहोभाग्य हुन्छ, म अवश्य पनि पूर्व दिशामा एउटा विहार निर्माण नै गर्ने भए, यदि आवश्यक छ भने मलाई थाहा नभएर पो त भनेर विशाखा उपासिकाले भगवान बुद्धको आशय अनुसार नै भिक्षुहरूको लागि, भगवान बुद्ध प्रमुख भिक्षु संघको लागि पूर्व दिशामा एउटा जमिन पनि खरिद गर्नुभयो 9 करोड तिरेर।
त्यस्तै गरी 9 करोडै खर्च गरेर बिहार पनि निर्माण गर्नुभयो। 500 2 तल्लाको, यानि कि हजारवटा कोठाको, 500 तल्ला होइन, 500 कोठा भएको 2 तल्लाको हजारवटा कोठा भएको चाहिँ बिहार पनि निर्माण गर्नुभयो। र त्यो बिहार निर्माण गर्दै गर्दाखेरि गर्ने त्यो प्रारम्भ हुँदाखेरि एउटा घटना भएको पनि तपाईहरुले चाहिँ जोडिहालौं। जुन बेला विशाखा उपासिकाले बिहार निर्माण गर्न शुभारम्भ गर्नुभयो त्यति बेला नै भगवान बुद्ध श्रावस्तीमै हुनुहुन्थ्यो। र भगवान बुद्धले श्रावस्तीमा बस्नु हुँदाखेरि एउटा भद्रीय नगरमा एकजना भद्रीय कुलपुत्रले देशना सुन्न पायो भने उसले धर्म अवबोध गरी लिने त्यस्तो हेतु देख्नु भएर भगवान बुद्ध शहीद भिक्षुहरू पनि श्रावस्ती नगरबाट भद्रीय नगरतिर प्रस्थान गर्ने, यानि कि चारिका गर्नको निमित्त निस्किनु भयो। र भगवान बुद्ध यति महाकरुणायुक्त हुनुहुन्छ कि उहाँले आज म कसलाई उपकार गरौं, कहाँ मैले कुन दिशामा मैले पाइला चाल्दाखेरि बहुजन हित हुन्छ, बहुजन सुख हुन्छ भनेर अस्पल भगवान बुद्धले बिहान उठ्ने बित्तिकै करुणा दृष्टि, ध्यान दृष्टिबाट हेर्नुहुन्थ्यो। त त्यसरी हेर्नु हुँदाखेरि त्यो भद्रीय कुलपुत्रलाई देख्नु भइसकेपछि भगवान बुद्ध त अब करुणा चित्त भएको व्यक्ति आफै गएर उपकार गर्नुहुन्छ। अरु व्यक्तिहरू मकहाँ आएपछि म उसलाई चाहिँ धर्म देशना गरौँला, उसलाई चाहिँ अब धर्म अवबोध गरौँला भनेर कुरेर बस्ने, समय खेर फालेर बस्ने खाले भगवान बुद्ध होइन। भगवान बुद्ध त आफै स्वयं पैदल यात्रा गरेर हुन्छ कि आकाश मार्गबाट गएर हुन्छ कि आदि विभिन्न उपायहरू लगाएर भगवान बुद्धले उपकार गर्न जानुहुन्छ। तपाई पनि शील समाधि प्रज्ञाले युक्त भइरहनु भयो भने तपाईलाई पनि उपकार गर्न भगवान बुद्ध आउनुहुन्छ। यद्यपि अहिलेको हिसाबबाट भगवान बुद्धको काय पञ्चस्कन्धै नआउला, तर भगवान बुद्धको धर्म, भगवान बुद्धको धातु आदि इत्यादिले तपाईको त्यो चाहिँ आनिशंस, त्यो चाहिँ प्रभावले तपाईलाई अवश्य उपकार गर्न आउँछ। त्यति बेला त भगवान बुद्धको पञ्चस्कन्ध नै अगाडि हैन, उहाँको रूप काय नै अगाडि आएर उपकार गर्नुहुन्थ्यो। तर अहिले उहाँको रूप काय अगाडि नआए तापनि हाम्रो यो मनले, हाम्रो यो धर्म कर्मले भगवान बुद्धलाई भेटिरहेको हुन्छ, भगवान बुद्धलाई देखिरहेको हुन्छ, भगवान बुद्धलाई चिनिरहेको हुन्छ र भगवान बुद्धले पनि हामीलाई उपकार गरिरहेको हुन्छ। अब तपाईले मात्र धर्मलाई पालना गर्नु पर्यो, धर्मलाई अभ्यास गर्नु पर्यो, धर्मलाई चिन्नु पर्यो, धर्मलाई बुझ्नु पर्यो, धर्मलाई जान्नु पर्यो। बस धर्मलाई जानेपछि, बुझेपछि, चिनेपछि, भेटेपछि बस तपाईले भगवान बुद्धलाई चिन्नुहुन्छ, भगवान बुद्धलाई भेट्नुहुन्छ, भगवान बुद्धलाई देख्नुहुन्छ। धर्मको पालन गरेपछि धर्मलाई तपाईले उपकार गरेको भनेकै भगवान बुद्धले उपकार गरेको। त भगवान बुद्ध श्रावस्ती नगर छोड्नु भएर श्रावस्ती नगरबाट भद्रीय नगरमा चारिका गर्न खोज्नु हुँदाखेरि विशाखा उपासिकाले थाहा पाइन्। हत्त न पत्त विशाखा उपासिका भगवान बुद्ध सामान्य आउनुभयो। भगवान शास्ता, के तपाईं श्रावस्ती नगर छोड्नु भएर श्रावस्ती नगरबाट चारिका गर्दै तपाईं भद्रीय नगरमा जानु लाग्नु भयो भन्ने मैले सुने, के यस्तो हो भगवान शास्ता? त भगवान शास्ताले भन्नुभयो, हे विशाखा, अवश्य पनि तिमीले सुनेको सही हो। श्रावस्ती नगरबाट म भद्रीय नगरमा चारिका गर्न गइरहेको छु। त यसो हेर्छ त सबै भिक्षुहरू भगवान बुद्धको पछाडि, भगवान बुद्ध सँगै जता जता भगवान बुद्ध जानुहुन्छ त्यतै त्यतै भिक्षुहरू पनि जानुहुन्छ। त विशाखालाई पर्यो आपत अलिकति। भगवान शास्ता, तपाईकै आशय अनुसार मैले पूर्व दिशामा त्यत्रो लगानी गरेर मैले बिहार निर्माण गर्न गइरहेकी छु।
बिहार निर्माणको लागि भिक्षुहरूको सुविधाको लागि कस्तो कोठा बनाउनु पर्ला, कस्तो स्थान बनाउनु पर्ला, कसरी चाहिँ उपयुक्त बिहार बनाउने भन्ने त भिक्षुहरू नै त्यस बिहारमा बस्ने भएको कारणले गर्दाखेरि भगवान शास्ता श्रावस्तीमै बस्नु भएको भए बेस हुन्थ्यो कि? किन त भन्दाखेरि विशाखालाई त अब चाहिँ घर निर्माण गर्ने, महल निर्माण गर्ने पो थाहा छ त। अब भिक्षुहरू बस्नको निमित्त त भिक्षुहरूले जो व्यक्तिहरू त्यहाँ बस्छन् उनीहरूलाई चाहिँ सजिलो हुने किसिमले, सुविधा हुने किसिमले उनीहरूलाई नै थाहा हुन्छ। उनीहरूले नै एक किसिमले चाँजो बाजो मिलाइदियो भने विशाखा उपासिकालाई धेरै सजिलो हुने। त्यत्रो पैसा, त्यत्रो रकम खर्च गरेर पनि भिक्षुहरूलाई चाहिँ सुविधायुक्त बनाउन सकिएन भने त अलि अप्ठ्यारो हुन्छ भन्ने मनसाय होला। भगवान बुद्धलाई श्रावस्ती नगरमै बस्नु भए बेस हुन्थ्यो। बिहार निर्माण गर्नसम्म तपाईँ यही श्रावस्तीमै बस्नु भयो हुन्थ्यो भन्ने प्रार्थना गर्नुभयो। तर भगवान बुद्धले विशाखा उपासिकालाई के भन्नुभयो त भन्दाखेरि, हे विशाखा उपासिका, यदि बिहार निर्माणकै लागि हो भने हे उपासिका, तिमीले म त श्रावस्ती नगर छोडेर श्रावस्ती नगरबाट भद्रे नगरतिर चारिका गर्न गइरहेको म त हिँड्नै लागिसकेको छ। त्यस्तै कोही भिक्षुहरू आवश्यक नै छ भने तिमीले कसैको, कुनै पनि भिक्षुको तिमीले पात्र थापेर लिनु। जुन भिक्षु यो बिहार निर्माण गर्नको निमित्त आवश्यक छ जस्तो तिमीलाई लाग्छ, त्यही भन्तेको, त्यही भिक्षुको पात्र थापेर लिनु भनेर भगवान बुद्धले आज्ञा गर्नुभयो। भगवान बुद्ध त रोकिनेवालामा भएन। भगवान बुद्ध त उपकारको लागि चारिका त गर्नु पर्यो। त विशाखा उपासिकाले पनि थाहा भइन् कि भगवान बुद्धले आवश्यक रूपमा भिक्षुलाई, कुनै पनि भिक्षुलाई यही बिहार निर्माणको लागि यही बस्ने अनुमति दिनुभयो। जसको मैले पात्र थापेर लिन्छु त्यही भिक्षु यही श्रावस्तीमा बस्ने भयो। अब सबका सब भिक्षुहरू चाहिँ भद्रे नगरमा जानुभयो भने त श्रावस्तीमा त्यत्रो ठुलो बिहार निर्माण हुँदै गर्दाखेरि चाहिँ भिक्षुहरूको लागि नै बनाएको भनेपछि भिक्षुहरू नै त्यहाँ उपस्थित नभएपछि चाहिने आवश्यक सुविधाहरू, आवश्यक चाहिँ कोठा आदि इत्यादिहरूलाई चाहिँ उपयुक्त रूपमा चाहिँ निर्माण गर्नको निमित्त त अब भिक्षुहरू भयो भने धेरै उपयुक्त हुन्छन्, हैन? त्यसपछि विशाखा उपासिकाले यसो हेरेन् आनन्द भन्तेलाई पनि। हुन त आनन्द भन्तेप्रति विशाखाको साह्रै श्रद्धा, साह्रै अगाध श्रद्धा थियो। तर विशाखा उपासिकाले यो यत्रो ठुलो चाहिँ बिहार निर्माण गर्दैछु, यसको लागि त मौदगल्याण भन्ते अब रिद्धिवान पनि हुनुहुन्छ। केही गरे यो निर्माण गर्नको निमित्त रिद्धि सिद्धिको आवश्यक भयो भने पनि मौदगल्याण भन्तेले चाहिँ विशेष एक किसिमको भूमिका निभाउन सक्नुहुन्छ। त्यसैले महामौदगल्याण भन्तेकै म पात्र थापेर लिन्छु भनेर विशाखा उपासिकाले चाहिँ मौदगल्याण भन्तेको पात्र थापेर लिनुभयो। त्यसरी पात्र लिइसकेपछि मौदगल्याण भन्तेले भगवान बुद्धको मुहारमा हेर्नुभयो, मुखमा हेर्नुभयो, यसो हेर्नुभयो। त्यसपछि भगवान बुद्धले मौदगल्याण भन्तेलाई भन्नुभयो, हे मौदगल्याण, अब तिमी श्रावस्तीमै बसेर, तिम्रो परिवार सहित तिमी श्रावस्तीमै बसेर बिहार निर्माणको कार्यमा सहयोग पुर्याउनु। म भिक्षुसँग सहित चारिका गर्दै आउँछु, चारिका गरेर आउँछु भन्ने बित्तिकै मौदगल्याण भन्तेले पनि भगवान शास्ता अवश्य पनि तपाईँले चिन्ता लिनु आवश्यक छैन। बुद्ध प्रमुख भिक्षु महासङ्घको लागि उपयुक्त हुने गरी बिहार निर्माण हुन्छ, टुक्क भएर जानु होला, आज्ञा दिनुहोस् भनेर चाहिँ मौदगल्याण भन्तेले भन्नुभयो। त भगवान बुद्धले अवश्य हो महामौदगल्याण भन्ते, तिमी छौ त मलाई के को चिन्ता। थाहा छ तपाईँहरूलाई, भगवान बुद्धलाई मौदगल्याण भन्ते र सारिपुत्र भन्ते भयो भने केही चिन्तै छैन। तिमी छौ त मलाई के चिन्ता। त्यसैले भनिन्छ नि, भगवान बुद्धको शासन वृद्धि यति वृद्धि गर्नुमा सारिपुत्र भन्ते र महामौदगल्याण भन्तेको त्यत्तिकै छ। त्यसैले विपक्षीहरूले भन्ने गर्थ्यो रे, यो भगवान बुद्धको शासन यति
विस्तृत रूपमा चाहिँ चम्किन सकेको सारीपुत्र भन्ते र मोटज्ञान भन्तेको कारणले हो। त्यसैले यो सारीपुत्र भन्ते र मोटज्ञान भन्तेले जुधाउन सक्यो भने, झगडा गराउन सक्यो भने त भगवान बुद्धको शासन त के हुन्छ र भनेर चाहिँ विपक्षीहरूले त महामोटज्ञान भन्ते र चाहिँ सारीपुत्र भन्तेलाई झगडा गराउनको निम्ति ठुलै प्रयत्न गरेको थियो के। त्यसैले बाहिरी मान्छेहरूलाई आफन्तहरू बीचमा आफ्नोहरू बीचमा झगडा गरेर चाहिँ फाइदा लिन्छ। त्यस्तो घटना पनि छ। त भगवान बुद्धले भन्नुहुन्छ, क्या मजाको शब्द छ। सारीपुत्र भन्ते र मोटज्ञान भन्तेलाई भन्नुहुन्थ्यो, तिमी छौ त मलाई के को चिन्ता। आहा, क्या मिठो शब्द है। त्यस्तो विश्वास के, त्यस्तो भर के, त्यस्तो ढुक्कता के भगवान बुद्धलाई यो सारीपुत्र भन्ते र मोटज्ञान भन्थे। थाहा छ नि तपाईँले, देवदत्तले त्यस्तो एउटा चाहिँ सँग भेट गर्दाखेरि पनि भगवान बुद्ध चिन्तित हुनुहुन्न। टुक्क थियो, मसँग अहिलेसम्म पनि सारीपुत्र भन्ते र मोटज्ञान भन्ते छ। जस्तो सुकै परिस्थिति आउँदाखेरि पनि सारीपुत्र भन्ते र मोटज्ञान भन्तेले यस्तो चाहिँ सजिलै पाराले यस्ता समाधान गर्नुहुन्छ। त्यस्तो छ क्या भगवान बुद्धले। हुन पनि त्यत्रो भिक्षुहरू चाहिँ भेट गरेर लगेको त्यस्ता भिक्षुहरूलाई त सारीपुत्र भन्ते मोटज्ञान भन्ते फिर्ता ल्याउनु भयो पनि। त्यस्तो छ क्या उहाँहरू, सक्षम त उहाँहरू धेरै सक्षम नि। त्यसपछि भगवान बुद्ध चारिका गर्न थाल्नुभयो। भद्रीय नगरमा भद्रीय कुलपुत्रलाई उपकार गर्नुको निमित्त त्यो नगरमा भगवान बुद्धले पाइला त्याग्नु भयो भने त्यो नगरका अब भद्रीय कुलपुत्र त उपकार हुने नै भयो। भगवान बुद्ध त्यहाँ पाइला त्याग्नु भयो भने कतिको उपकार हुने देखेर भगवान बुद्ध त्यहाँ पाल्नु भयो। अब यता विशाखा उपासिका सहित त्यहाँ चाहिँ अब त्यसको सम्पूर्ण जिम्मेवारी हैन, बिहार निर्माणको जिम्मेवारी 500 कोठाको 2 तल्ले मजाको त्यो एउटा बिहार। पछि म त्यो बिहार कस्तो छ भन्ने कुरा त अब हैन, सेतो छ रे त्यो बिहार, सेतो बिहार के। मोटज्ञान भन्तेले भिक्षु सङ्घ, भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई कसरी निर्माण गर्दाखेरि चाहिँ त्यो बिहार त्यो चाहिँ आवास चाहिँ उपयुक्त हुन्छ भन्ने कुनै पनि कमी कमजोरी नहुने किसिमले बिहार निर्माण गरिदिनु भयो। त्यसमा चाहिँ रेखदेख गर्ने नै महामोटज्ञान भन्थे। विशाखा उपासिका त दाताको रूपमै प्रस्तुत भइन् हैन, त्यो पनि त महान कुरा भयो। निर्माण गर्दै गर्दै जाँदाखेरि त्यो बिहारको लागि 9 करोड, त्यति बेलाको 9 करोड धन खर्च भएर 9 महिना लगाएर त्यो बिहार निर्माण भयो। हेर्नुहोस् है, 9 महिना लगाएर भनेपछि 1 महिनामा 1 करोड रकम खर्च गरेको भयो। त्यो त्यति बेलाको 1 करोड भनेको चाहिँ अब तपाईको अब 1 महिनामा 1 करोड भनेपछि 1 दिनमा 3-3.5 लाख त खर्च गरेको भयो। त्यति बेलाको हो, त्यति बेलाको। अहिलेको कहाँ हो र? अहिलेको हुने हो भने त 1 दिनमा त्यो तपाईको 30-40 लाख 50 करोड होला त्यो अहिलेको हिसाबबाट। त्यत्रो खर्च गरेर 9 महिना लगाएर बिहार निर्माण भइसकेपछि विशाखा उपासिकाको मनमा यति सन्तोष भयो कि, यति प्रीति उत्पन्न भयो कि आफूले हैन एउटा श्रद्धा चित्त राखेर बुद्ध प्रमुख भिक्षु सङ्घलाई दान गरेर यही श्रावस्ती नगरमा भिक्षु सङ्घलाई चाहिँ निवासको रूपमा दान गर्न पाउने त्यो बिहार हेर्दै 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 मनमा प्रीति प्रीति प्रीति। त्यसपछि 9 महिना बितिसकेपछि भगवान बुद्ध पनि श्रावस्तीमा चाहिँ फर्किनु भयो। भिक्षु महासङ्घ सहित भगवान बुद्ध श्रावस्तीमा फर्किनु भयो। विशाखा उपासिका त यति खुसी, यति खुसी, अब मेरो मनोहर पूरा हुने भयो। सहस्र कल्पौंदेखिको त्यो प्रतीक्षा आज पूरा हुने भयो। कति समयदेखिको रे? 9 महिना भन्नु होला तपाईले। सहस्र कल्पदेखिको प्रतीक्षा रे त्यो विशाखा उपासिका। विशाखा उपासिकाले हरेक जन्ममा यस्तो प्रार्थना गरेर आएको थियो रे, मैले
दिन सकौँ भनेर चाहिँ प्रार्थना गरेर आएको थियो अरे। हामी भने कस्तो लिन सकौँ होइन, त्यस्तो प्रार्थना गर्छ। ओ भगवान् भन्छ मलाई यो चाहियो, मलाई फल्ना चाहियो, मलाई धिस्का चाहियो भनेर हामी चाहिँ पाउने मात्रै कुरा गर्छ कि लिने मात्रै कुरा गर्छ कि हामी चाहिँ। तर विशाखा उपासिका भनेको यस्तो उपासिका हो जसले परहित उपकारको लागि त्याग गर्न सकौँ, दिन सकौँ भनेर प्रार्थना गरेर आए। सहस्र कल्पदेखि एउटा जन्म दुईटा जन्म, एउटा कल्प दुईटा कल्प हो र सहस्र कल्पदेखि त्यस्तो प्रार्थना गरेर आए। त 9 महिना पछि भगवान बुद्धलाई स्वागत गर्नुभई विशाखा उपासिकाले भगवान शास्ता महामोदगिल्यान भन्तेको प्रत्यक्ष निगरानीमा 9 करोड खर्च गरेर विहार निर्माण भइसकेको छ। अब यो विहारलाई भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई यो महादान गर्न चाहन्छु। त भगवान बुद्धले अवश्य पनि विशाखा उपासिका तिम्रो मनोहर पूरा गर, सहस्र कल्पदेखि तिमीले यस्तो चाहिँ मनोहर राखेर इच्छा आकांक्षा बोकेर तिमी चाहिँ जन्म जन्मान्तर घुम्दै आइरहेको सहस्र कल्पदेखिको इच्छा मनोहर पूरा गर हे विशाखा उपासिका भनेर भगवान बुद्धले चाहिँ स्वीकृति दिनु भइसकेपछि विशाखा उपासिकाले पनि त्यो चाहिँ विहार दान गर्नको निमित्त 4 महिनासम्म धुमधामले चाहिँ उत्सव मनाए। 4 महिनासम्म भिक्षुहरूलाई पनि दान गर्ने, शील गर्ने, चतुर्प्रत्यय दान गर्ने होइन। भिक्षुहरूलाई बस्नको निमित्त अब विहार त भइहाल्यो, त्यसको लागि ओछ्यान डसना खाट होइन आदि इत्यादि दान गर्ने। भिक्षु महासंघको लागि चाहिँ खुवाउनको निमित्त दाल तेल घिउ चामल होइन भोजन दान गर्ने। त्यस्तै गरी भिक्षुहरूले चाहिँ लाउने जीवर परिष्कारहरू पात्रहरू सारका विशाखा उपासिकाले बुद्ध शासनको लागि चिरस्थायीको लागि दान नगरेको के चिज छ भनेर सोध्यो भने त्यो पाउनुहुन्न रे। सब थोकै दान गरे विशाखा उपासिका। त्यत्रो दान गरे साह्रै प्रसन्न साह्रै खुसी हुँदै दानशील भावनादि कुशल कर्म गर्दै भगवान बुद्धले पनि उपदेश दिँदै सबैले धर्म अवबोध गरी सबैको मनमा श्रद्धाको होइन चाहिँ अब चाहिँ विपुलहरू फुक्दै होइन त्यहाँ त धुमधामले पो त्यो चाहिँ उत्सवहरू सम्पन्न भइरहेको रहेछ। त त्यसपछि 4 महिना उत्सवको अन्तिम दिनमा यानि कि अन्तिम उत्सव भनौँ न, अब त सकिने भयो, यो त अन्तिम भयो। त त्यति बेला विहार निर्माण गर्नको अगाडि पनि प्रसन्न विशाखा उपासिका, विहार निर्माण गर्दा गर्दै पनि त्यत्तिकै प्रसन्न। अब विहार निर्माण गरेर भगवान बुद्ध प्रमुख संघलाई पनि दान गरिसकेपछि झनै प्रसन्न। तिनटै क्षणमा पनि विशाखा उपासिकाले मनलाई प्रसन्न गरेर 4 महिनासम्म उत्सव मनाउँदै अन्तिम दिनमा चाहिँ अब त मेरो चाहिँ सहस्र कल्पदेखिको यो मनोहर मैले पूरा गरेँ। यो विषयमा पछि आउँछ। सहस्र कल्पको पछि अगाडि देखेको त्यो इच्छा आकांक्षा होइन त्यो कसरी पूरा भएको भन्ने कुरा पनि म तपाईहरुलाई चाहिँ गर्छु। भगवान बुद्धले विशाखा उपासिकालाई अग्रश्राविका यानी कि उपासिकाहरू मध्येमा सबभन्दा अग्र उपासिका भनेर चाहिँ घोषणा गरिदिनु भयो। यति श्रद्धा, यति हैन प्रफुल्ल, यति प्रसन्न उपासिका जसले चाहिँ आफूलाई प्राप्त भएको आफ्नो पिता धनञ्जय सेठले प्रदान गरेको महालता प्रसाद धनलाई सुनारहरूसँग सोधेर 9 करोड जान्छ भनेर भनिसकेपछि त्यो महालता प्रसाद धन नगर नगरमा चाहिँ बेच्न पठाउँदाखेरि कसैले किन्न नसकेको त आफैले त्यो मूल्य तिरेर पनि भगवान बुद्धलाई प्रदान गर्न आउनु भएको र त्यही रकमले भगवान बुद्धको आशय अनुसार पूर्वपट्टि जमिन खरिद गरेर 9 करोडको विहार दान गरेर
अन्तिम 4 महिनासम्म पनि विशाखा उपासिकाले 4 महिनासम्म उत्सव मनाउँदाखेरि चाहिँ दानादि आदि कुशल कर्महरू सम्पन्न गरेर मनाएको भयो 4 महिना। त्यसमा पनि 9 करोड खर्च गरेर जम्मा 27 करोड खर्च गरेर पूर्व दिशामा निर्माण गरिएको त्यो बिहारको नामै पूर्वाराम भनेर नामाङ्करण गरियो। पूर्व दिशामा भएको कारणले गर्दाखेरि पूर्व दिशाको आराम स्थल भएको कारणले पूर्वाराम भनेर त्यो बिहारको नामाङ्करण गरियो। त अन्तिम दिनमा विशाखा उपासिका आफ्नो छोरा छोरीहरू नातिहरू थियो त्यति बेला, हैन, खुसी प्रसन्न भइकन आफूले चाहिँ सहर्ष कल्पदेखिको त्यो मनोहर पुरा भएको कारणले मनमा यति प्रीति उत्पन्न भएर त्यो प्रसाद त्यो बिहारको चाहिँ चारैतिर वरिपरि आफ्नो परिवारहरू लिएर चाहिँ एक किसिमले चाहिँ मुखबाट चाहिँ उद्गारहरू व्यक्त गर्दै पुरु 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 बोल्दै, हैन, ओहो अब के भनेको रहेछ त भन्दाखेरि एक्लै कराउँदै एक्लै बोल्दै एक्लै मुखबाट शब्द निकाल्दै त्यो बिहारलाई हेर्दा हेर्दै खुसी भएर शब्दहरू प्रकट गर्दै त्यहाँ चारिका गरिरहनु भएको थियो के विशाखा उपासिका। के भनेको थियो त भन्दाखेरि ओहो मैले सेतो चुनले पोतेको सुरम्य बिहार मैले आज श्रद्धा राखेर बुद्ध प्रमुख भिक्षु महासंघलाई मैले दान गर्न पाएँ। कस्तो बिहार रे? सेतो चुनले पोतेको सुरम्य बिहार आज मैले दान गरेर मेरो मनोहर पूर्ण गर्न पाएँ भनेर एक्लै बोल्दै, हैन, बरबराउँदै भन्छ नि त तपाईहरुको नेपाली भाषाबाट के भन्छ, बरबराउँदै, अलिकति बरबराउँदै भन्ने शब्द अलिकति नमिल्ला भनेर नि एक किसिमले त्यो प्रीतिको लहरहरू निस्केको स्वर बनेर मुखबाट त्यो बिहारलाई चारेका गर्दै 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 गरेर राखेर एक्लै, हैन, अब छन् उसका चाहिँ छोराछोरीहरू नातिहरू पनि छन्, अब बरबराउँदै गइरहन्, हैन। त्यसपछि ओहो मैले यो बिहार दान गर्न पाएर भिक्षुहरूको लागि चाहिने आवश्यक, जसले यो लोकको लागि बहुजन हित बहुजन उपकारको लागि आफ्नो जीवन परित्याग गरेर शील समाधि प्रज्ञाले सम्पन्न भएका क्लेश रहित तृष्णा रहित आर्य पुद्गलहरूको लागि मैले शयनासन खाता, हैन, मेज आदि किसिमले चाहिँ मैले उहाँहरूको चाहिँ आवासको लागि उहाँहरूको आरामको लागि सम्पूर्ण कुराहरूको मैले व्यवस्था गर्न पाएँ। सहस्र कल्पदेखिको मनोहर मैले पूरा गरेँ भनेर प्रीतिका लहरहरू शब्द बनेर निस्किएर बराउँदै त्यो चाहिँ प्रसाद, हैन, त्यो बिहार चाहिँ चारिका वरिपरि घुम्दै त्यसरी बोल्दै बसिरहेको रहेछ कि अन्तिम त्यो उत्सवको अन्तिम दिन। त्यसपछि फेरि भन्छ, के भन्छ, ओहो मैले शील समाधि प्रज्ञाले सम्पन्न भएका आर्य संघलाई मैले शुद्ध सलाग भोजन दान आदि 84 व्यञ्जन पनि दान गर्न पाएँ। सहर्ष कल्पदेखिको मनोहर मैले आज पूरा गरेँ, मैले पूरा गरेँ। बरबराउँदै हिँडिरहेको थियो। एक त्यो थियो, अरू पनि थियो। अब एक्लै त्यसरी बरबराउँदाखेरि त मान्छेले के भन्छ? कोही थिएन। भगवान बुद्धको सामुन्ने आएर त्यसरी व्यक्त गरेको भए पो भगवान बुद्धसँग चाहिँ धम्म साकछा भइरहेको भन्ने कुरा हुन्थ्यो। अब कोही थिएन, आफै एक्लै, हैन, त्यसरी चाहिँ बरबराउने भन्ने त अरूले हेर्यो भने त कस्तो कस्तो लाग्छ नि त, हैन। त्यस्तै के भन्नुभयो त भन्दाखेरि ओहो मैले काशीको रेशम तथा सुतीको नरम चिवरहरूलाई मैले भिक्षु महासंघ आर्य श्रावक संघलाई दान गर्न पाएँ। जसले शील समाधि प्रज्ञाको अभ्यास गरिरहेको छ त्यस्ता महान आर्य संघको लागि मैले नरम चाहिँ शरीर थाक्नको लागि अरन्तहरूको ध्वजाको रूपमा रहेको चिवर परिष्कार
अब चिवरसँगै तपाईँ चिवर परिष्कार भनेपछि तपाईँको सबै पाउँछ क्या, तपाईँको चाहिँ अस्त परिष्कारलाई चाहिँ चिवर परिष्कार भनेर यहाँ उल्लेख गरिएको छ। त्यस्तो चिज पनि मैले दान गर्न पाएँ, मेरो सहस्र कल्पदेखिको मनोहर पुरा भयो भनेर विशाखा उपासिका बरबराउँदै होइन प्रीतिका लहरहरू छर्दै एक्लै कराउँदै त्यहाँ गइरहेको देखेछ। मैले भिक्षु महासङ्घको लागि, जीविकाको लागि, भोजन व्यवस्थापनको लागि मैले घिउ, तेल, मह, नवनीत खाद्यान्नहरू पनि मैले भिक्षु महासङ्घको लागि, जहाँ चाहिँ हजारवटा कोठाहरू छन् त्यो चाहिँ पूर्वाराम बिहारमा, त्यस बिहारमा निवास गर्नको निमित्त जति पनि भिक्षुहरू छन् ती भिक्षुहरूलाई पनि घिउ, तेल आदि खाद्यान्नहरू पनि मैले चाहिँ मनोहर होइन मनले चाहिँ तृप्त हुने गरी, मन सन्तोष हुने गरी मैले दान पनि सम्पन्न गर्न पाएँ। मेरो मनोहर पुरा भयो सहर्ष कल्पदेखिको भनेर चाहिँ विशाखा उपासिका त त्यो बिहार वरिपरि त्यसरी चाहिँ एक्लै बरबराउँदै कराएर त्यो हिँडेको के। अब उसलाई लागेको चाहिँ त्यो खुसी भएको हो। त त्यहाँको त्यो भिक्षुहरू थियो, त्यहाँ भिक्षुहरूले यसो सुन्यो त ल विशाखा उपासिका त के भयो, एक्लै चाहिँ बरबराएर पो कराएर यताउता चाहिँ हिँडेको छ, घुमेको छ, के भएको होला यो विशाखा उपासिका। यसरी त कहिले पनि कराएर यसरी बरबराएर यसरी चाहिँ वरिपरि हिँडिरहेको त कहिले पनि देखिन। 4 महिनासम्म यस्तो उत्सव भयो, कहिले पनि यस्तो भएको छैन। आज चाहिँ यो के भयो? भिक्षुहरूलाई त अचम्म लाग्यो। त भिक्षुहरूले त्यो दृश्य देखेपछि, त्यो शब्दहरू सुने, बरबराएको त्यो शब्दहरू सुनिसकेपछि भगवान बुद्ध कहाँ गएर ती भन्थे, भिक्षुहरूले के भने त भन्दाखेरि, भगवान शास्ता विशाखा उपासिका महाउपासिका त बिहार दान गरेर त्यही बिहारलाई हेर्दै, त्यही बिहारलाई चारिका गर्दै, घुम्दै फिर्दै एक्लै बरबराएर कराउँदै हिँडिरहेको छ। कहिले के भनिरहेको छ, कहिले के भनिरहेको छ, उता बरबराउँदै हिँडिरहेको छ। भगवान शास्ता विशाखा उपासिका चाहिँ पागल त भइनन् र, एक्लै बरबराइरहन्छ। बोलाइन कि के हो, पागल भइन् कि के हो? भगवान बुद्धको अनुकम्पाले विशाखा उपासिकालाई ठिक ठाउँमा ल्याउनु पर्यो। भगवान शास्ता उहाँ त हाम्रो महाउपासिका हो, तर चाहिँ उत्सवको अन्तिम दिनमा त यसरी बरबराएर हिँडिरहेकी छन्। हेर्नुहोस् न के भएको होला विशाखा उपासिकालाई भगवान शास्ता भनेर भिक्षुहरूले चाहिँ भन्न आएछ। त भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ मुसुक्क मुस्कुराउनु भएर ती भिक्षुहरूलाई भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, विशाखा उपासिका न बौलाएकी हुन् न पागल भएकी नै हुन्। त वास्तवमा विशाखा उपासिका चाहिँ मनमा त्यत्रो ठुलो महादान गरेर विशाखा उपासिकाको मनमा जुन प्रीतिका लहरहरू चाहिँ छल्किरहेको छ होइन, ती सम्पूर्ण प्रीतिका लहरहरू चाहिँ शब्द बनेर मुखबाट निस्केको। यति प्रसन्न छिन् कि विशाखा उपासिका सहर्ष कल्पदेखिको मनोहर आज उसले पूरा गरेको भएर ती चाहिँ मनोहर पूरा भएको कारणले मनमा साह्रै सन्तोषले भरिपूर्ण भएको छ। ती सन्तोषको लहरहरू निस्केको मुखबाट। त्यो कार्य सम्पन्न गरेको कारणले गर्दाखेरि मनमा प्रीतिका छालहरू तरङ्गित भएको, ती शब्दहरू बनेर मुखबाट निस्केको। कहाँ त्यस्ता महाउपासिका त्यसरी बौलाउनु, त्यसरी पागल हुनु देखिएको त्यस्तो होला। तर वास्तवमा विशाखा उपासिकाले श्रद्धा भाव व्यक्त गरिरहेको छ, सन्तुष्टि व्यक्त गरिरहेको छ, प्रीतिका छालहरू व्यक्त गरिरहेको छ। यो विशाखा उपासिका यो प्रीति यो जन्मको मात्र होइन, सहस्र कल्पदेखिको हो त्यो श्रद्धा, त्यो प्रीति अहिले छल्किरहेको हो। हे भिक्षुहरू, विशाखा उपासिका पागल भएकी छैनन्, विशाखा उपासिका बौलाएकी छैनन्।
त भिक्षुहरूले त अचम्मित भएर ओहो सहर्ष कल्पदेखिको प्रीति श्रद्धा आज उसको पूर्ण भयो। ओहो सहर्ष कल्पदेखि कस्तो उसले चाहिँ आशिका गरेको होला, कस्तो मात्रै उसले चाहिँ मनोहर राखेको होला भनेर भिक्षुहरूले चाहिँ भगवान बुद्धलाई विशाखा उपासिकाको सहर्ष कल्प पहिलेको के त्यस्तो मनोहर, के त्यस्तो चाहिँ इच्छा आकांक्षा थियो र भगवान शास्ता भनेर भिक्षुहरूले भगवान बुद्धलाई सोध्नु पर्यो। त भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, हे भिक्षुगण, आजभन्दा सहर्ष कल्प अगाडि पद्मोत्तर बुद्धको पालामा अहिलेका यी महाउपासिका विशाखाले म पनि भविष्यमा अग्रश्राविका हुन पाऊँ भनेर प्रार्थना गरेर आएकी थिइन्। जन्म जन्मान्तरसम्म मैले दानादि कुशल कर्महरू गर्न पाऊँ, मैले परहित उपकारको लागि, शासन वृद्धिको लागि त्याग गर्न सकूँ, दान गर्न सकूँ, दिन सकूँ भनेर प्रार्थना गरेर आएकी थिए। त्यही सहर्ष कल्पदेखिको त्यो मनोहर आज विशाखा उपासिकाले सन्तोषजनक रूपमा उसले पूर्ण गरेकी। सहर्ष कल्प अगाडि विशाखा उपासिकाले पद्मोत्तर बुद्ध प्रमुख भिक्षु महासंघलाई 1 हप्तासम्म महादान गरे, भोजन दान गरे, संघ दान गरे। त्यसरी बुद्ध प्रमुख भिक्षु संघलाई भोजन दान, संघ दान गरिसकेपछि विशाखा उपासिकाले पद्मोत्तर बुद्ध सामुन्ने प्रार्थना गरेको थियो कि भगवान शास्ता, म पनि भविष्यमा तपाईँ जस्तै बुद्धको अग्रश्राविका बनेर बुद्ध शासन चिरस्थायीको लागि मैले दानादि कुशल कर्म गर्न पाऊँ भनेर पद्मोत्तर बुद्ध सामुन्ने त्यसरी प्रार्थना गरेकी थिए। त पद्मोत्तर बुद्धले पनि विशाखा उपासिकाले त्यस्तो प्रार्थना गरेको सुनेपछि पद्मोत्तर बुद्धले पनि भविष्यमा तिमी भद्रकल्पको 4औं बुद्ध शाक्यमुनि तथागत यानी गौतम बुद्धको पालामा तिमी अवश्यमेव तिमी अग्रश्राविका हुनेछौ भनेर पद्मोत्तर बुद्धले पनि आशीर्वाद दिनुभएको थियो। बिना त्यत्तिकै आशीर्वाद दिनुहुन्न बुद्धहरूले। उसले गरेको कर्म, उसले गरेको संस्कार, उसको चाहिँ जुन इच्छा शक्ति छ कि छैन, त्यो जुन प्रार्थना गरेको त्यो पूर्ण गर्न सक्ने उसमा चाहिँ क्षमता छ कि छैन, त्यो हेरेर मात्रै बुद्धहरूले पनि आशीर्वाद दिनुहुन्छ। त्यति बेला त्यो विशाखा उपासिकासँग त्यस्तो एउटा चाहिँ इच्छा शक्ति, त्यस्तो एउटा चाहिँ श्रद्धा भएको कारणले गर्दाखेरि पद्मोत्तर बुद्धले विशाखा उपासिकालाई आशीर्वाद दिनुभएको थियो। त पद्मोत्तर बुद्धको पालादेखि नै त्यसरी प्रार्थना गरेर यानी कि बुद्ध प्रमुख भिक्षु संघले भोजन दान, चिवर आदि परिष्कारहरू दान धुमधामले 7 दिनसम्म दान गरे, त्यसरी प्रार्थना गरेर आए कि जन्म जन्मान्तर विशाखा उपासिकाले त्यसरी दानादि कुशल कर्महरू गर्दै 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 आउँदै गर्दाखेरि पनि अहिलेको गौतम बुद्ध भन्दा पहिलेका काश्यप बुद्धको पालामा पनि विशाखा उपासिका जन्मेकी थिइन्। बुद्धको पालामा, त्यो बुद्धको पालामा पनि जन्मेर काश्यप बुद्धको सामुन्ने पनि विशाखा उपासिकाले भगवान बुद्धको अग्रश्राविका हुन पाऊँ भनेर प्रार्थना गरेर आएकी थिइन् हैन। त्यसरी काश्यप बुद्धसँग पनि प्रार्थना गरे। सुरुमा त पद्मोत्तर बुद्धको पालामा प्रार्थना गरेकी थिइन्। त काश्यप बुद्धको पालामा पनि जन्मिनु भएर त्यसरी प्रार्थना गरिसकेपछि कयौं जन्मसम्म अनेक देव मनुष्य हैन जन्म लिई परहित उपकारको लागि त्याग गर्न पाउने के, उसले त्याग गर्न सक्ने के, दिने के, दिने।
त्यसरी दानादि कुशल कर्ममा अग्र भएर नै हरेक मनुष्य देव जन्मले सुख भोग गर्दै कुशल पुण्य सञ्चित गर्दै आखिरमा यो भद्र कल्पको गौतम बुद्धको शासनमा धनञ्जय सेठकी छोरी विशाखाको रूपमा जन्म लिन आउन पाइन् र भगवान बुद्धलाई 7 वर्षको उमेरमा भेटेर श्रोतापन्न फल प्राप्त गरी भगवान बुद्धको शासनमा दान आदि कुशल कर्म आदि इत्यादि गरेर अन्ततः आफूलाई प्राप्त भएको त्यस्तो गहना 9 करोडमा बिक्री गरेर त्यही रकमबाट पूर्वाराम विहार निर्माण गरी गौतम बुद्धको शासनमा बुद्ध प्रमुख भिक्षु महासंघलाई बस्नको निमित्त 27 करोड खर्च गरेर दान प्रदान पनि गरिन्, महादान गरिन् र आखिर त सर्षकल्पदेखिको त्यो मनोहर गौतम बुद्धको पालामा आएर उसले अग्रश्राविकाको पदवी लिएर अग्रश्राविका बनेर जीवनलाई धन्य गरेर गइन्। र भगवान बुद्धले पनि विशाखा उपासिकालाई अग्रश्राविका यानी उपासिकाको रूप दर्जा दिनुभएको थियो कि बुद्ध शासनको लागि चाहिने आवश्यक चतुर प्रत्ययलाई विशाखा उपासिकाले कहिले पनि अभाव नहोस् भनेर हर हमेशा भिक्षु संघलाई चाहिने त्यति बेलाका भिक्षुनी संघलाई चाहिने साराका सारा चिजहरू दान गर्ने त्यस्तो दिन सकूं। त्यसैले तपाईहरुले भगवान बुद्धलाई प्रार्थना गर्दाखेरि मैले परहित उपकारको लागि दानादि कुशल कर्म गर्न सकूं, सबैको हित उपकारको लागि त्याग गर्न सकूं, दान गर्न सकूं, दिन सकूं भनेर तपाईले माग्नु पर्छ के। लिन सकूं, मैले जम्मा गर्न सकूं, पोको पार्न सकूं भन्ने त त्यो त लोभीहरूले भन्छ। लोभी भनेपछि फेरि तपाईहरु रिसाउनु होला, नरिसाउनुस् है। त विशाखा उपासिकाको आदर्श चरित्रलाई उजागर गर्ने हैन त्याग गर्ने मान्छे नै यो संसारमा उसको जीवन सफल हुन्छ के। त्यसैले त्याग जस्तो महान पुण्य कहाँ छ, त्याग्नु त पर्छ। त विशाखा उपासिकाले त्यसरी भएको कारणले गर्दाखेरि अनेक देव मनुष्य जन्म हुँदै आखिरमा विशाखा उपासिका हैन भएर चाहिँ जन्म लिन आएन र भगवान गौतम बुद्धको पालामा यसरी अग्रश्राविकाको रूपमा अहिले चाहिँ विशाखा उपासिकाहरूको मध्येमा यो अग्र उपासिका हुन् भनेर भगवान बुद्धले यसरी देशना गर्दै गर्दाखेरि भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, जसरी एउटा चाहिँ कुशल मालीले बगैँचामा राम्रो राम्रो फूलहरू छानी सुन्दर माला बनाउँछ हैन, त्यसरी नै संसारमा जन्म भई मरण हुनुपर्ने व्यक्तिहरूले पनि त्यही कुरा जानेर धेरै उपयुक्त हैन समय सापेक्ष पुण्य धर्म गर्नु पर्दछ भनेर भगवान बुद्धले देशना गर्नुभयो। के भन्नुभयो? तपाईहरुले माली देख्नु भएको छ। मालीहरूले पनि बगैँचामा फूलहरू स्याहार्दै गर्दाखेरि मालीहरूले राम्रो राम्रो कुशल हैन सुन्दर त्यस्ता फूलहरू सबै टपक्क टिपेर फुल्न बाँकीहरूलाई सजाएर राखेर हैन अब फुलेर ओइलिसकेकोलाई पनि चाहिँ व्यवस्थित गरेर फुलिरहेको ती फूलहरूलाई मजाले टिपेर माला बनाएर कति सुन्दर बनाउँछ हैन। त्यसरी नै हामी जन्मेपछि एक दिन त बढ्नुपर्छ। कोही पनि यो संसारमा धन भयो भनेर 1000 वर्ष पनि बाँच्न सक्दैन, 100 वर्ष त सक्दैन, अब 1000 वर्षको के कुरा। कोही मान्छे रूपवान भनेर म त धेरै रूपवान हुँ भनेर तपाईले चाहिँ यो पञ्चस्कन्ध यो शरीर धारण गरेर म त कति सुन्दर छु, म त कति राम्रो मान्छे, कहाँ मर्छ भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्न। धन भएर के, रूप भएर के, बल भएर के हैन, नाम भएर के, दाम भएर के,
एक दिन त यो संसारमा जन्मिएपछि त मरण हुनुपर्छ र मरण भएपछि तपाईले यो संसारमा कमाएको यो चाहिँ धन सम्पत्ति रूप नाम आदि इत्यादि हैन भौतिक चीजहरु भनौं न अहिलेलाई ती सम्पूर्ण कुरा त यो संसारमा छोडेर जाने हो हैन लिएर जाने भनेको त संसारबाट हामीले लिएर जाने भनेको दुईटै चीज छ कि पाप लिएर जाने कि पुण्य लिएर जाने अब पाप लिएर गयो भने तपाई खस्नुहुन्छ पुण्य लिएर जानुभयो भने तपाई माथि उठ्नुहुन्छ तल गयो भने दुःख हुन्छ माथि गयो भने सुख हुन्छ अब तपाईले चाहनु भएको के हो सुख हो कि दुःख हो अब तपाईले चाहनु भएको उहाँले चाहनु भएको मैले चाहनु भएको सबैले चाहेको त सुखै हो सुख चाहने मान्छे त माथि जानु पर्यो माथि जानको निमित्त पुण्य गर्नु पर्यो हैन र अब पुण्य भनेको के दान गर्ने शील पालन गर्ने ध्यान भावना गर्ने देशनाहरू सुन्ने हैन आदि इत्यादि विभिन्न कुशल कर्महरू नै पुण्य हो त्यही पुण्य कर्म गर्यो भने तपाई माथि जानुहुन्छ सुख शान्तिसँग बस्न पाउनुहुन्छ एक न एक दिन त मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्नको निमित्त आधार भनेको त पुण्य नै हो त्यसैले यो संसारमा छोडेर जाने यो भौतिक चीजहरूलाई आसक्त भएर लिने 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 पोको पार्ने जम्मा पार्ने त्यस्तोमा आसक्त भइरह्यो भने त आखिरमा अन्तमा तपाईलाई त ती सम्पूर्ण भौतिक सम्पत्तिले धोका दिन्छ जतिसुकै धन भए पनि तपाईले त्यो वृद्धता त्यो धनले रोक्न सक्छ र भन्देसम्म त यहाँ त बुढो भएर आइसक्यो अब हाम्रा उपासक उपासिकाहरू कत्रो कत्रो उपासिकाहरू होलान् हैन चाउरी परिसकिसक्यो अनित्य देखिसकिसक्यो कति दुःख भोग्नु परिसक्यो हैन अनि आफूले भने जस्तो कति चाहिँ चाहना नभएको चीजहरु कति भइसक्यो यो संसारमा त दुःखै दुःख छ नि उपासक उपासिकाहरू त आफूले भने जस्तो छ र छैन नि आफ्नो यो शरीर यो पञ्चस्कन्ध पनि आफूले भने जस्तो छैन तपाईको यो शरीरको एउटा एउटा केस अब भन्नेसँग त केस छैन हैन शिरको एउटा केस पनि तपाईले आफूले भने जस्तो राख्न सक्नुहुन्न भने तपाईले यस्तो शरीर कसरी राख्न सक्नुहुन्छ त्यसैले यो संसार त अनित्य हो दुःख हो अनात्मा हो एक दिन त तपाई मर्नु पर्छ दुई दिनको पाहुना हो संसारमा आएको त खाली आएको खाली जाने हैन एक्लै आएको एक्लै जाने दुई दिन बाँच्नको निमित्त किन तत्तर मम के को घमण्ड के को ईर्ष्या के को अभिमान दुई दिन पछि त संसारलाई बाई बाई गर्नु छ बाँचुन्जेल सबैसँग मेलमिलाप गरौं रिस राग छोडौं हैन कसैलाई दुःख नदेऊ कसैसँग भेट्दा के रे मुसुक्क हाँस्न पाऊं बस त्यति होइन त्यस्ता मान्छेहरू मरेर जाँदाखेरि पनि खुसी साथ जान सकिन्छ हैन सकेको दान गर्ने पुण्य शील पालन गर्ने ध्यान भावना गर्ने बस जिउने तरिका यही हो दिन सक्ने हुनु पर्यो के तपाई दिन सक्ने हुनु पर्यो जब तपाईको जीवनबाट परहित उपकारको लागि तपाईको जीवन उपयोग हुन्छ तब मात्र तपाईको जीवन सफल हुन्छ आफ्नो लागि मात्रै खाने आफू लागि पिउने आफू मात्रै सुख भोग गर्ने आफू मात्रै हाँस्ने गर्नु भयो भने त के अर्थ भएन त्यो जीवनको त्यो त पशुहरूले पनि गर्छ त्यस्तो जीवन यापन त अनि तपाई त मान्छे रे सर्वश्रेष्ठ प्राणी रे दिमाग भएको रे बोल्न सक्ने रे अनि फरक हुनु परेन त्यसरी फरक हुन सक्नु भएन भने तपाईको जीवन चाहिँ घाँस उम्रे जस्तै घाँस चाहिँ त्यो बिलाएर गए जस्तै तपाईको जीवन पनि बस त्यस्तो मात्रै हुन्छ त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ चतुर मालीले बगैँचामा राम्रो राम्रो फूलहरू छानेर एउटा सुन्दर माला हुन्छ त्यसरी नै हामीले जीवनमा सही ठाउँमा सही समयमा सही दान शील भावनादि कुशल कर्म गरेर यो जीवनलाई सुन्दर बनाउनु पर्छ यो जीवनलाई सार बनाउनु पर्छ यो जीवनलाई अर्थपूर्ण बनाउनु पर्छ अनि मात्रै तपाईले साच्चैकै जीवन जिएको भन्छ नत्र भने त मान्छेहरू जिउँदै नजिउँदै अब भनिन्छ जीवनलाई जिउन नै पाएको हुँदैन कोही मान्छे त मरिसकेको हुन्छ
धेरै मान्छे यो संसारमा आएर जिएर जाँदैन, मरेरै जान्छ के। मरेर जान्छ भने थाहा छ नि तपाईँहरूलाई, मरेर जान्छ क्या मान्छेहरू, जिएर जाँदैन। त्यसैले तपाईँ मान्छे भएर यो संसारमा जन्मिएको छ भने जिएर जानुहोस्, जिएर जानुहोस्। त्यो जिउनु भनेको चाहिँ तब मात्र हुन्छ तपाईँको जीवन परहित उपकारको लागि, तपाईँको जीवन उपयोगमा आओस्। चाहे तपाईँको धन होस्, चाहे तपाईँको बल होस्, चाहे तपाईँको रूप होस्, चाहे तपाईँको बुद्धि होस्, चाहे तपाईँको जेसुकै होस्। त भगवान बुद्धले हेर्नुहोस् त, आफूसँग के छैन, उहाँसँग धन छैन कि, रूप छैन कि, परिवार छैन कि, सुख शान्ति छैन कि, यशकृति छैन कि, सत्ता छैन कि, होइन? राजकुमार भने राजकुमार, सारा चिज त वसपल भगवान बुद्धले त्याग्नु भएको। है, यस्ता भौतिक सुखहरू जति सुखै भए पनि सम्पूर्ण दुःखबाट मुक्त हुन सक्दैन। त्यसैले अनित्य दुःख अनात्मालाई बोध गर्नको निमित्त सती पत्थान विपස්සना ध्यान भावनालाई हामीले अभ्यास गर्नु पर्यो। त्यो सत्यलाई खोजी गर्नु पर्यो भनेर भगवान बुद्ध निस्किनु भएको नि। त्यही भगवान बुद्ध त्यति बेला निस्किनु नभएको भए आज हामी पनि अन्धकारमा जीवन बिताइरहेको हुन्छ। धर्मको नाममा हामीले पाप गरिरहेको हुन्छ, सम्यकको नाममा मिथ्या आचरण गरिरहेको हुन्छ, कुशलको नाममा अकुशल गरिरहेको हुन्छ, पुण्यको ठाउँमा पाप गरिरहेको हुन्छ हामी पनि। त भगवान बुद्धले सबै चिजलाई दुधको दुध पानीको पानी छुट्याएर देखाइदिनु भयो र पो अहिले हामी यो पाप हो है, यो पुण्य हो है, यो कुशल हो है, यो अकुशल हो है, यो मिथ्या हो है, यो सम्यक हो है भनेर छुट्टिने गरी हामीले जीविका यापन गर्न पाउनु भनेको त वसपल भगवान बुद्धलाई त हर हमेशा साधुवाद, धन्यवाद, होइन? वसपल भगवान बुद्धको त धन्य धन्य तथागत, धन्य धन्य सुगत भनेर हामीले भगवान बुद्ध प्रति श्रद्धा भाव व्यक्त गरेर कृतज्ञ हुनुपर्छ। हामी मात्र होइन, देवता र ब्रह्माहरू पनि कृतज्ञ भइसके, अब हामी कृतज्ञ हुनु पर्दैन? त्यस्तो महान कार्य गर्नुहुने भगवान शास्त्रले भन्नुभएको यो वचन माली, चतुर मालीले राम्रो राम्रो फूलहरू टिपेर सुन्दर फूलमाला बनाउँछ नि, त्यस्तै कुरालाई जानेर मनुष्य भएर जन्मेर असल असल कुशल कुशल पुण्य धर्मलाई सम्पादन गरेर यो जीवनलाई सुन्दर बनाउनु पर्छ भनेर भगवान बुद्धले भिक्षुहरूलाई उपदेश दिएको के। विशाखा उपासिका त्यहाँ पागल भइन् कि बौलाइन् कि भनेर त्यहाँ शङ्का भइसक्यो। किन त भन्दाखेरि उसले गरेको कुशल कर्म सहर्ष कल्पदेखिको मनोहर थियो। त्यो मनोहर पुरा भइसकेपछि त त्यो श्रद्धा, त्यो प्रीति मुखमा शब्द भनेर निस्केको के। भिक्षुहरूले सुनेपछि त अचम्म लाग्यो, पागल भइन् कि क्या हो यो उपासिका, बौलाइन् कि क्या हो यो उपासिका। ल हेर्नुहोस्, अब घुमेको घुमै छ, त्यो चाहिँ बिहार चाहिँ वरिपरि चाहिँ चारिका गरेको गरै छ त, सेतो रे, सेतो चुनले पोटेको रे, क्या मजाको होला है। त भगवान बुद्धले यसरी मनुष्य जीवनलाई सुन्दर बनाउनको निमित्त छानी छानी हामीले कुशल कर्म गर्नुपर्छ भनेको मतलब नै के हो त भन्दाखेरि कहाँ दान गर्दाखेरि महान आनिसंस प्राप्त हुन्छ, कसलाई दान गर्दाखेरि महान आनिसंस प्राप्त हुन्छ, कस्तो अङ्ग पुरा गरेर दान गर्दाखेरि महान आनिसंस पुरा हुन्छ, त्यो भगवान बुद्धले देशना गर्नु। शील भनेको के हो, शीललाई कसरी पूर्ण रूपमा पालन गर्न सकिन्छ, शीलका परिकारहरू के हुन्, शील परिपूर्ण गर्नको निमित्त के अङ्गले परिपूर्ण हुनुपर्छ आदि इत्यादि कुराहरू भगवान बुद्ध देशना गर्नुभएको छ, होइन? ध्यान भावना के हो, ध्यान भावना कसरी गर्नुपर्छ, कस्तो ध्यान गर्यो भने लोभ हटेर जान्छ, द्वेष हटेर जान्छ, मोह हटेर जान्छ, अन्धविश्वासहरू तरेर जान्छ, मिथ्या दृष्टिहरू चाहिँ बाट मुक्त भइन्छ। यस्ता कुराहरू भगवान बुद्धले देशना गर्नुभएको छ। हो, यस्ता कुराहरूलाई जानी बुझी असल असल कुशल कर्महरू गरेर यो मनुष्य जीवनलाई हामीले सार्थक बनाउन सकेन भने, सार बनाउन सकेन भने त्यो चाहिँ पशुहरूले सम्म पनि
जीवन त बिताएकै हुन्छ नि आफ्नो लागि। अब हामीले पनि आफ्नै लागि मात्रै जीवन बिताउने हो भने मनुष्य र पशुमा के भेद रह्यो र? के भेद रह्यो? यसो हेर्नुहोस् त। खाने लाउने पिउने मोज मस्ती गर्ने, दुःख पायो भने रुने, रमाइलो भयो भने हाँस्ने, त्यस्तो जीवन त त्रिछान होइन पशुहरूले पनि गरेको हुन्छ। छैन र गरेको? उनीहरू पनि दुःख भएर रुन्छ, खुसी भयो भने नाच्छ, पेटको लागि हिँड्छ, रिस उठ्यो भने झगडा गर्छ होइन त। हामी पनि त्यहीमा सीमित भयो भने चाहिँ जीवनको कुनै सार हुँदैन भन्ने सन्देशका साथ भगवान बुद्धले भिक्षुगणलाई विशाखाको कारणले गर्दाखेरि उपदेश गर्नु हुँदाखेरि ती भिक्षुहरू धर्मचक्षु प्राप्त गरी श्रोतापन्न फलमा प्रतिष्ठित भए। श्रोतापन्न फलमा प्रतिष्ठित भए त्यहाँ उपस्थित चाहिँ सम्पूर्ण श्रोतागणहरूको लागि पनि ठुलै लाभ भएछ, जसले यस्तो धर्म देशना सुन्न पाए। त हामीले त दिनै सुन्न पाइरहेको छ, दिनै सुन्न पाइरहेको छ। हामीले पनि यो जीवनलाई सार गर्नको निमित्त दानशील भावनादि कुशल कर्मलाई चाहिँ हामीले जीवनमा सम्पादन गर्नुपर्छ। भोलि होइन, आजै, आज मात्र होइन, अहिले नै सम्पादन गर्नुपर्छ भनेर हामीले मनसाय राख्ने बित्तिकै हामीले पनि भगवान बुद्धको त्यो महान आनिशंसहरू मार्गफल निर्वाण धर्मलाई हामीले पनि साक्षात्कार गर्न सकिन्छ। त यसरी बुद्ध शासनको चिरस्थायीको लागि बुद्ध प्रमुख भिक्षु महासंघलाई व्यवस्थित गर्नको लागि आवश्यक चतुर प्रत्ययलाई कहिले पनि अभाव नहुने गरी विशाखा उपासिकाले सहस्र कल्पदेखिको मनोहर पूरा गरिन्। बिहार पनि दान गरे। बिहारमा बस्नुहुने भिक्षुहरूको लागि आवश्यक भोजन दान पनि गरे र भिक्षुहरूको लागि आवश्यक चिवर परिष्कारहरू पनि दान गरे। कोही भिक्षुहरू चाहिँ बिरामी नपरोस्, यदि परिहाले तापनि भिक्षुहरूको लागि स्वास्थ्य उपचारको लागि औषधि पनि दान गरे। त्यसलाई नै के भनिन्छ त भन्दाखेरि उपासक उपासिकाहरू चतुप्रत्यय दान भनेर भनिन्छ। त्यसैले बिहार दान गर्नु यानि कि आवास दान गर्नु, त्यस्तै भिक्षुहरूको लागि चिवर परिष्कार दान गर्नु, त्यस्तै गरी भिक्षुहरूको जीविकाको लागि भोजन दान गर्नु, त्यस्तै भिक्षुहरूको स्वास्थ्य लाभको लागि औषधि दान गर्नु। यो चारवटा परिष्कारलाई, चारवटा प्रत्ययलाई चतुप्रत्यय दान भनेर भनिन्छ। उपासक उपासिकाहरू तपाईहरूले पनि यो कुरालाई जानी राख्नुहोस्। त्यसैले कति उपासक उपासिकाहरूले चाहिँ अस्ति पनि भिक्षु उपासक उपासिका भन्दैले चाहिँ अब ध्यान केन्द्र निर्माण गर्दै हुनुहुन्छ, हाम्रो पनि अलिकति चाहिँ सहयोग राखेर हामीले पनि कुशल पुण्य गर्न पाऊँ भनेर बिहार निर्माणको लागि आर्थिक सहयोग गर्न आउने पनि थुप्रै उपासक उपासिकाहरू आए। उहाँहरू भनेको चतुप्रत्यय दानमा पर्यो। त भगवान बुद्धले विशाखा उपासिकालाई चाहिँ उपदेश गर्नुभएको थियो, बिहार दान गर्नु भनेको भौतिक चिजहरू मध्येमा सर्वोत्कृष्ट दान गर्नु भनेकै बिहार दान गर्नु। बिहार दान गर्नुभयो भने सबै चिज दान गरेको सरह हुन्छ अरे। किन त भन्दाखेरि त्यही बिहारमा बसेर भिक्षुहरूले शील पालन गर्छ, समाधिको अभ्यास गर्छ, प्रज्ञाको अभ्यास गर्छ, धर्म देशना परित्राण आदि इत्यादि कुशल सम्पादन गर्ने भनेको त त्यही बिहारमा बसेर हो नि। त्यसैले बिहार निर्माणको लागि सहयोग गर्नु, यद्यपि हामीले विशाखा उपासिकाले जस्तो 27 करोड खर्च गरेर बिहार निर्माण गर्न त नसकिएला, तर बिहार निर्माण भएको स्थानमा हामीले चाहिँ केही आफूले चाहिँ रगत पसिना बगाएर कमाएको त्यो धन सम्पत्तिलाई त्याग्न सक्यो भने बिहार निर्माण गरेको स्थानमा त्यागेको कारणले बिहार निर्माणकै रूपमा तपाईँलाई पनि पुण्य लाग्छ। अब तपाईँले कति उपासक उपासिकाले भोजन दान गराउनुहुन्छ, त्यो पनि एउटा चाहिँ बुद्ध शासन चिरस्थायीको लागि एउटा योगदान हो। त्यो कति उपासकले चाहिँ चिवर दान गर्नुहुन्छ, अस्ति पनि उपासिकाहरू आएर चिवर दान गरेर जानु पर्यो।
चिवर दान पनि चतुप्रत्ययमा पर्छ। त्यो चिवर दान गर्ने पुण्यको कारणले गर्दाखेरि ती उपासक उपासिकाहरूलाई धेरै पुण्य लाग्छ कि भिक्षुहरूले यही चिवर लगाएर धर्मको प्रचार प्रसार गर्छ, धर्मको चाहिँ अभ्यास गराउँछ। जति जति तपाईँले दान गरेको चिजलाई चाहिँ भिक्षुहरूले यसरी चाहिँ प्रयोगमा ल्याएर होइन धर्म प्रचार गर्छ, तपाईँहरूलाई त्यति त्यति नै पुण्य लाग्छ। अब मलाई यो चिवर दान गर्ने, यो चाहिँ स्वेटर दान गर्ने, टोपी दान गर्ने, यो के दान गर्ने होइन। अब कतिले त यो देशना गर्नको निमित्त दादा चलाउनुहोस् भनेर चाहिँ कतिले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। मैले जति जति यो चाहिँ कुशल कर्म गरेको हुन्छ ती दाताहरूको लागि पनि त्यो अंश लाग्छ कि। त्यसरी हो नि पुण्य गर्ने भने। सदा त गृहस्थीमा बस्नेहरूले त भन्तेहरूले जस्तो जीवनै त्याग गर्न नसकेको कारणले गर्दाखेरि सदा त चाहिँ त्यही समय दिएर लागिरहन सक्दैन नि। त्यसैले धर्म कर्म कुशल कर्ममा लागिरहने ती श्रमणहरूलाई हामीले सहयोग गर्नु, हामीले चाहिँ दानशील भावनाले कुशल कर्म गरेर शासनिक सम्पादन गर्नुमा नै पुण्यको भागीदार हुन्छ कि, पुण्यको भागीदार हुन्छ। त्यसैले मैले त जहिले पनि कामना गरिरहेको छु उपासक उपासक धेरै धेरै साधुवाद जसले बुद्ध शासन चिरस्थायीको लागि ठुलो योगदान दिनको निमित्त चतुप्रत्यय दान गर्नुभएको छ। उहाँ उपासक उपासिकाहरूको लागि आयु वर्ण सुख बल प्रज्ञा सम्पन्न होस्, जीवनमा मङ्गल कुशल सुस्वास्थ्य लाभ होस्, कार्य सिद्ध होस् र उपासक उपासिकाहरूले चाहिँ दिन सकोस् के। अब दिन सकोस् भनेपछि आफूले लिने भएर दिन सकोस् भनेको जस्तो होला। दिन सकौँ भनेर प्रार्थना गर्नु भनेकै आफूसँग भएपछि नै दिन सक्ने हो नि। भएन भने त कसरी दिन सक्छ उपासक उपासिका। त्यसैले तपाईँहरूले चाहिँ मैले लिन सकौँ, मैले प्राप्त गर्न सकौँ भनेर होइन, मैले दिन सकौँ त्याग्न सकौँ भनेर तपाईँले प्रार्थना गर्नुहोस् न। त्याग्नको निमित्त केही भए पो त्याग्छ, त्याग्नलाई त हुनु पर्यो। त्यसै दिन सकौँ भनेको मतलब नै तपाईँसँग प्राप्त भइहाल्छ त होइन। अब प्राप्त गर्न सकौँ भनेपछि त दिन सक्ने त कुरा भएन नि त्यहाँ। त्यसैले पुण्य आर्जित गर्दाखेरि पनि, पुण्य सम्पादन गर्दाखेरि पनि यस्ता कुरालाई जानेर बुझेर हामीले पुण्य धर्म सम्पादन गर्न पायो भने नि उपासक उपासिकाहरू चतुर मालीले बगैँचामा सुन्दर सुन्दर फुलहरू टिपेर सुन्दर माला बनाए जस्तै हामीले पनि जानेर बुझेर होइन चिनेर सही ठाउँमा सही रूपमा पुण्य धर्म सम्पादन गर्न सकियो भने त्यो पुण्यको मालाले हाम्रो जीवनलाई सिंगार्न सकिन्छ के। जसको कारणले जिउँदाखेरि पनि जीवन सुन्दर शान्त विशाल होइन। तपाईँ यो लोकलाई छोडेर जानु भए पनि जता जता जन्मिने हुन्छ त्यहाँ पनि तपाईँको जीवन सुन्दर शान्त विशाल हुन्छ र एक न एक दिन अवश्यमेव सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्म पनि प्राप्त गरेर सदाको लागि परम सुख शान्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले जसरी विशाखा उपासिकालाई आफ्नो मनोहर पुरा गरेर जीवन सन्तोषपूर्वक चाहिँ सम्पन्न गरिन् त्यसै गरी उपासक उपासिका सबैले यस्ता धर्म देशनाहरू सुनेर आफ्नो जीवनमा भएका सम्पूर्ण कुशल मनोहर सम्पन्न गर्न सकोस्, सुख शान्ति वृद्धि हुन सकोस् भन्दै सबैले मार्गफल निर्वाण प्राप्त गर्न सकोस् भन्दै आजको देशना मैले यही टुङ्ग्याउने अनुमति चाहे है। अब धेरै समय नलिउँ क्यारे होइन। आजकल चाहिँ सबै मान्छेहरू व्यस्त छन् र देशमा पनि ठुलै परिवर्तन आएको छ, ठुलै चिजहरू चाहिँ हिजो समाचार सुन्दाखेरि। त्यसैले तपाईँहरू पनि अलिकति व्यस्तै होला होइन। धर्मचित्तलाई वृद्धि यो चाहिँ हाम्रो राष्ट्रको होइन सबै तहका मान्छेहरूको मनमा धर्मचित्त वृद्धि होस् र राष्ट्रमा भएका सारा समस्याहरू चाहिँ शान्त भएर जाओस्। चाहे त्यो आर्थिक समस्या होस्, त्यहाँ चाहिँ भौतिक समस्या होस्, त्यहाँ शारीरिक समस्या होस्, त्यो मानसिक समस्या होस् होइन, चाहे त्यो यो देशको यो चाहिँ पारिवारिक समस्याहरू सबै शान्त भएर जाओस् भनेर हाम्रो धर्म देशनाको पुण्यले यही कामना गरौँ। उपासक उपासिकाहरू देशमा सुख चयन सबैले प्राप्त गरोस्, त्यस्तो महसुस होस्, सबैमा धर्म चेतना वृद्धि भएर एक आपसमा मैत्री गर्नको
प्रचार प्रसार होस् भनेर पनि हामीले कामना गरौँ र यो सधर्मलाई चिरस्थायी गर्नको निमित्त व्यक्तिदेखि लिएर राष्ट्रका सम्पूर्ण व्यक्तिहरूले चाहिँ सहयोग गरेर यस्तो चाहिँ सधर्महरूलाई चिरस्थायी गर्नको निमित्त ठुलै योगदान पनि गर्न सकोस्, जसको कारणले सुख चाहने प्राणी, सुख चाहने मान्छेहरूको लागि सुखको बिजारोपण होस् भनेर कामना गरेर अन्तिममा हामीले पुण्य अनुमोदन गरौँ र यो पुण्यको अनुभवले बितेर जानुभएका हाम्रो गुरुवर ज्ञान पूर्णिक मास्तिवीर भन्ते र सायद उपन्दिता विवंश भन्तेलाई पनि यो पुण्य लाभ भयो उहाँहरूको निर्वाण कामना गरौँ र तपाईँहरूको पनि ज्ञाति बन्धु इष्ट मित्र सबै छन् होइन, उहाँहरूको लागि पनि यो पुण्य लाभ भयो, उहाँहरूको पनि जीवन सुखमय होस्, शान्तिमय होस् भनेर हामीले कामना गरौँ र अन्तमा मनुष्य देवता ब्रह्मा होइन सत्व प्राणीहरूको लागि पनि यो सुख शान्तिको कामना गरी हामीले पुण्य अनुमोदन गरौँ र देशना सुन्नुहुने, प्रत्यक्ष सुन्नुहुने, लाइक गर्नुहुने, कमेन्ट गर्नुहुने, सेयर गर्नुहुने होइन सबैका सबै देशनामा चाहिँ सम्बन्धित हुनुहुने उपासक उपासिकाहरू र पछि सुन्नुहुने उपासक उपासिकाहरूलाई पनि यो पुण्यको प्रभावले तपाईँको जीवनमा सुख शान्ति समृद्धि छाओस् र जीवनमा दान शील भावनाले कुशल कर्मलाई अभ्यास गर्न पाई लोभ द्वेष मोहलाई हटाएर अनित्य दुःख अनात्माको दर्शन गरी मार्गफल निर्वाण धर्मसम्म प्राप्त गर्नको निमित्त यो पुण्य हेतु होस् भन्दै पुण्यानुमोदन गरौँ। अन्तिममा सबैले साधुका दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलं।